छ र यसमा इन्कमहरु छैन सर इन्कमहरु छैन एक्सपेन्सेसहरु छन् डिप्रिसिएसन स्यालेरी केही छैन सर ल आकोलाई के भने अब adjusted taxable income before business loss PC पहिला लस होला नि छ सर कति हुन्छ त जोड घटाउ गर 25 लाख बाट 22 लाख घट्यो 3 लाख 3 लाखमा फेरि 1,50,000 र 5 लाख जोडियो 950 पहिला कुन लस घटाउने बिजनेस लस कति दिएको छ त्यहाँ हेर फेरि लस दुईटा छ बिजनेस पनि छ इन्भेस्टमेन्ट पनि छ तर यहाँबाट कुन लस मात्रै घट्छ बिजनेस लस मात्र अब आकोलाई के भनेछ बिजनेसको फर्मेट याद छ adjusted taxable income before PCC and RD बिफोर पीसीसी कति हुन्छ 9,50,000 देखि 5 लाख घट्यो भने 4,50,000 अब अलाउबल पीसीसी वर्किङ यही गर्दिन्छ है हुन्छ सर कति पर्सेन्ट हो एडजस्टेड ट्याक्सेबलको 50% के हुन्छ 2,25,000 हुन्छ अनि एक्चुअल चाहिँ कच्चा क्वेशनमा पीसीसी हैन 5 लाख होला कुन चुज गर्ने हामीले 2,25,000 2,25 कति हुन्छ 4,50,000 देखि 2,50,000 घटेपछि 2,50 सक्यो बिजनेसको सक्यो अब के को इन्कमको कुरो हुन्छ अब ट्याक्सेबल र के निकाल्ने अब त ट्याक्स लायबिलिटी र ट्याक्सेबल इन्कम सक्छौ सक्छौं यसमा पहिला के गर्ने इन्कम फ्रम बिजनेस कति लेख्छु म 2,50,000 अनि अब अरु इन्कम के छ यसमा इन्भेस्टमेन्ट छ नि त इन्भेस्टमेन्ट नेट एक्सेसिबल इन्कम फ्रम इन्भेस्टमेन्ट 1 लाख कति छ इन्भेस्टमेन्टको इन्कम पीसीसी मा 2,25,000 हैन 2,25,000 चाहिँ हो यो 2,25,000 चाहिँ हो यो तर पनि 2,25,000 अब कति हुन्छ यहाँ पनि 2,25,000 हुन्छ हैन हजुर अनि त्यसपछि यो पनि 2,25,000 भयो हैन अनि इन्भेस्टमेन्टको 22 लाख इन्कमबाट मैले 1 लाख के घटाको प्रॉफिट भन बिजनेस के घटाको 1 लाख त्यो इन्भेस्टमेन्टको लस थियो होला त्यहीले ओ त्यहाँ तल हेर त बिजनेसको लस दिएको ठाउँमा कसको लस पनि दिएको छ इन्भेस्टमेन्टको पनि दिएको छ ल टोटल एसेसेबल इन्कम कति हुन्छ त 2,25,000 मा 21 लाख जोडेपछि 23,25,000 अब कमन के रिडक्सन यसमा के छ अलाउबल डोनेसन ल यही गरौँ है त वर्किङ आउँछ तिमीहरुलाई पीसीसी आरडी भएको बेलामा डोनेसनको वर्किङ गर्न के गर्नुपर्छ पीसीसी आरडी घट्नु भन्दा अगाडिको अमाउन्टमा इन्भेस्टमेन्टलाई के गरेर एड गरेर कति पर्सेन्ट निकाल्ने 5% कति हुन्छ 5,50,000 5,50,000 भन्दै छ त्यो पीसीसी आरडी घट्नु भन्दा अगाडि कति छ हेर्न 10,000
21 लाख प्लस कति 1,27,500 त्यत्रो हुन्छ हो अनि कति हो म्याक्सिमम 1 लाख अच्छा एक्चुअल 1,50 एक्चुअल 1,50,000 को क्वेशनमा हजुर कुन चुज गर्ने सानो सानो कुन हो 1 लाख अनि अरु केही छ त यसमा घटाउने लाइफ इन्स्योरेन्स हेल्थ इन्स्योरेन्स भन यही भयो ट्याक्सेबल कति हुन्छ त 23,25,000 बाट 1 लाख घटेपछि 22,25,000 अनि ट्याक्स लायबिलिटी मैले निकाल्दिउ कि सक्छौ भन 4 लाखमा नील 4 लाखमा कुन बेला चाहिँ सिधै पर्सेन्ट काट्ने कुन बेलामा चाहिँ 4 लाख 1 लाख गर्दै जाने भन कम्प्लिमेन्टमा होइन कुन बेला 4 लाख 1 लाख 2 लाख हुन्छ कुन बेला डाइरेक्ट पर्सेन्ट काट्ने भन्दा कम्पनीको बेलामा डाइरेक्ट पर्सेन्टेज व्यक्तिको छ भने चाहिँ त्यो 4 लाख 1 लाख पर्सनको बेला चाहिँ जस्तो अब यहाँ मिस्टर विनय भनेको छ व्यक्तिको भयो त्यसले गर्दा चाहिँ सिंगल कपल वाला सुरु हुन्छ तर यदि कम्पनीको हुन्थ्यो भने सिधै पर्सेन्टेज काट्न पर्थ्यो के गरौँ गर्दियौ भयो सर पर्दैन ट्याक्स लायबिलिटी निकाल्दियौ कि सक्छौ सक्छौं ओके यस्तै यस्तै क्वेशन छ अरु बाँकी तिमीहरुले पनि गर्नुपर्छ एक दुईटा त के गरौँ अब अझै गर्दियौ कि यस्तो खाले क्वेशन के अब के गर्दा हुन्छ तिमीहरुसँग सल्लाह गर्नु पर्यो पहिला जाम सर अगाडि जाम अब भन